निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ 2046 सालको जनआन्दोलन र यसको उपलब्धिका सन्दर्भमा। अब थप कुरा जोडौं। पाटन र भक्तपुरमा पनि जुलुस र नारा लगाउँदै जनसागर नै आयो। काठमाडौँ र कीर्तिपुरमा जनसागर ओर्लियो। यस्तो जनसागर देशका विभिन्न भागमा ओर्लिए जसलाई रोकथाम गर्न सकिने अवस्था थिएन। यो सागरले कसलाई बगाउँछ भन्ने मात्र सोच भयो मानिसमा। गणेशमानले वीर अस्पतालको कौशिकबाट हात हल्लाई क्रान्तिकारी जनतालाई अभिवादन गरे। उनको हार्दिकताले जनतामा अझ बल मिल्यो। साँच्चै भन्ने हो भने यो आन्दोलन झण्डाको आन्दोलन थियो, किनकि 30 वर्षदेखि थुनिएका झण्डाको प्रदर्शनले नै पञ्चायत ढाल्न सफल भयो। आन्दोलनकारीले कहीँ कतै हिंसा गरेनन्। उनीहरूले आफ्ना पार्टीका झण्डा र विचार मात्र राखेका थिए। माघको चाक्सीबारी सम्मेलनदेखि नै जनताले पार्टीका झण्डा खुला रूपमा सडकमा निकालिसकेका थिए। काठमाडौँमा मात्र होइन, राजधानी बाहिर झापा, मोरङ, पोखरा, बुटवल र नारायणघाटदेखि पश्चिम वीरगञ्ज, नेपालगञ्जसम्म पनि मेची महाकालीका जनता नतातिएका भए पनि यो आन्दोलन सफल हुने थिएन। 2046 साल चैत्र 26 गते राति 11:30 जाँदा राजाले पार्टीमाथिको प्रतिबन्ध हटाई पञ्चायतको विघटन, बहुदलीय व्यवस्था र संवैधानिक राजतन्त्रमा बस्ने मन्जुर गरे। चैत्र 27 गते देशभर नेपाली जनताले खुसियाली मनाए। गाउँ सहर जताततै पार्टीका झण्डा देखिन्थे। पञ्चको नाकमुख देखिँदैनथ्यो। चैत्र 27 गते 30 वर्षपछि जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमानले खुला मञ्चबाट आमसभालाई सम्बोधन गर्दै भने, हामीले मागेको बहुदल हो, त्यो पाएका छौं। अरू प्राविधिक कुरा पूरा हुन बाँकी छन्। पूर्ण प्रजातन्त्र ल्याउन अब सबै एकजुट भएर लाग्नुपर्छ। जब राजाबाट लोकेन्द्र सरकारलाई मान्यता दिई यसैमा आन्दोलनकारीले सहभागी भई काम गर्ने आशयका विचार व्यक्त भए पनि त्यो कसैबाट मान्य हुने छैन भन्ने भनाइ पनि सभामा काङ्ग्रेस र कम्युनिस्ट नेताले सम्बोधन गरेका थिए। यस क्रममा काङ्ग्रेसका महामन्त्री गिरिजाप्रसाद कोइरालाले यो जित माले, मसाले, मण्डलेको पनि हो, राजाको पनि हो, पञ्चको पनि हो, यो जित सबैको हो भनेका के थिए। सारा जनता उर्लिएर उनीमाथि आक्रमण गर्लान् जस्तो वातावरण भयो। उक्त अवस्थालाई सामान्य बनाउन पद्मरत्न तुलाधर, गणेशमान सिंह र कृष्णप्रसादले ठूलो भूमिका निर्वाह गर्नुभयो। यसरी देशभरि विशाल जुलुस र आमसभा हुन थाले। देश अर्कै परिवेशमा अघि बढ्न थाल्यो। जनता आफ्ना पार्टी र वैचारिक संगठनमा संगठित भई प्रजातान्त्रिक विचारमा उन्मुक्त थिए। बहुदलको घोषणा भएपछि 2046 साल चैत्र 27 गते गणेशमानले दिएको मन्तव्य। प्रजातान्त्रिक सङ्घर्षको लामो इतिहासको क्रममा अग्रपङ्क्तिमा रहेको नेपाली काङ्ग्रेस नेपालमा पूर्ण प्रजातन्त्र स्थापना गर्ने महान यज्ञमा आफ्नो अग्रणी भूमिका खेल्ने दृढतालाई कायम राख्न चाहन्छ। इतिहासले सुम्पेको यो महान दायित्वलाई हामीले अतीत कालमा कठिनतम घडीमा सब थोकको बलिदान दिएर
वहन गरेका थियौँ भने देशको नियति र भविष्यप्रति जिम्मेवार रहेको एकमात्र प्रतिपक्षको नाताले भविष्यमा पनि उत्तिकै समर्पणका साथ पूरा गर्दै जानेछ भन्ने हाम्रो सङ्कल्पमा कसैले शङ्का नगरोस्। वर्तमान संविधानबाट दलविहीन शब्द झिकिन साथ र राजनैतिक दलमाथिको प्रतिबन्ध फुकुवा हुनासाथ प्रजातान्त्रिक आन्दोलनको यात्रा पूरा भइसक्यो भन्ने भ्रमको शिकार न त नेपाली कङ्ग्रेस छ न यसलाई सम्झौतावादी भन्ने अन्यायपूर्ण आरोप लगाई हिँड्नेलाई सुहाउने कुरा हो। राजनैतिक दलहरूको विद्यमानतालाई स्वीकार गरेर यसका झण्डा र साइनबोर्ड जस्ता प्रतीक चिन्हहरू फर्काइँदैमा प्रजातन्त्रको पुनर्स्थापना भयो भन्ने मोहजालमा नेपाली कङ्ग्रेस कहिले फसेको छैन। जनता बीचबाट उब्जिएको यो सङ्घर्षशील पार्टीलाई आम नेपालीको राजनैतिक चेतनाको स्तरको पूर्ण ज्ञान छ। जनता अब ठगिन सक्दैनन्। तिनीहरूले ठगिएको अनुभूति लिन बाध्य भएको अवस्थामा भोलि जनआक्रोशले के कस्तो रूप लिन सक्दछ र त्यसको वेगले कसलाई कतातिर हुत्याइदिने हो भन्ने स्थितिबोध अब त सबैलाई भएकै हुनुपर्दछ भनी म आशा गर्न चाहन्छु। बहुदलीय सिद्धान्तलाई आगामी दिनमा तजुर्मा गरिने शासन विधानमा कसरी र कुन हदसम्म इमान्दारीपूर्वक समाहित गरिन्छ त्यसै अनुरूपको प्रतिउत्तर नेपाली कङ्ग्रेसको हुनेछ। तसर्थ म भन्छु प्रजातान्त्रिक आन्दोलन जारी नै छ। यसको परिवेश र प्रकटीकरण स्वरूप अहिले भिन्न छ। प्रजातन्त्रको पुनर्स्थापना र आफ्नो नीति निर्धारणमा पूर्णतया सहभागी हुने नेपाली जनताको नैसर्गिक अधिकार पुनर्प्राप्ति नभएसम्म समय परिस्थिति र अनुकूलता अनुसार सङ्घर्षको स्वरूप निरूपण गर्ने विकल्पलाई नेपाली कङ्ग्रेसले आफूमै सुरक्षित राखेको छ। दलविहीन शब्द झिकेपछि वर्तमान पञ्चायती संविधान एउटा विरोधाभासपूर्ण खोक्रो दस्तावेज भएको र यसका सञ्चालकको संवैधानिक वैधता समाप्त भइसकेको तथ्य निर्विवाद छ। तथापि विरोधाभासलाई टिकाइराख्नाले हाम्रो नोक्सानी नभएर टिकाइराख्नेहरूको इमान्दारिता, विश्वसनीयता र परिवर्तित परिस्थिति अनुरूप आचरण नगर्ने इच्छा शङ्काको विषयवस्तु हुन जानेछ। ठगिदा ठगिदा पाको भइसकेका 4 दशकदेखिको षड्यन्त्र, फरेब र विश्वासघातले सचेत भइसकेका नेपाली जनताको सम्मान गर्ने इमान्दार पूर्ण सरकारको म अपेक्षा गर्दछु। यो युगका नेपाली न त कमारा हुन् न त रैती नै। तिनीहरूको एकमात्र चाहना राष्ट्र निर्माणमा पूर्णतः सहभागी बन्न पाएर सम्मानपूर्ण नागरिक बन्नु हो। यो चाहनालाई पूरा गर्ने सङ्कल्पबाट नेपाली कङ्ग्रेस यथावत अविचलित छ। जय नेपाल। त्यसपछि चैत्र 28, 29 र 30 गते देशभर जुलुस आमसभा भइरहे अनि 2047 साल वैशाख 2 गते परिस्थिति अचानक बदलियो। त्यस दिन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको भवनमा प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा सरकारी पक्ष र आन्दोलनकारी बीच वार्ता चलिरहेको थियो। त्यसबेला 10,000 प्रदर्शनकारीले प्रज्ञा भवन घेरे। पञ्चायतका सबै निकाय खारेज गरी चन्द सरकारको बर्खास्तीका साथै नयाँ सरकार गठनको माग राखेका थिए। चन्दले यो जनताको आवेग थाम्न नसकिने महसुस गरेर अचानक बिहान 3 बजे बैठकबाट बाहिरिए। उनी भिडबाट निस्केर सिधै दरबार गएर आफ्नो पदबाट श्री 5मा राजीनामा चढाए। त्यसको केही घण्टापछि वैशाख 3 गते बिहान राष्ट्रिय पञ्चायत नीति तथा जाँचबुझ समिति र पञ्चायतका 6वटा जनवर्गीय संगठन विघटन गरिएको घोषणा राजाले गरे। अन्ततः वैशाख 3 गते पञ्चायती व्यवस्थाको ज्वरो उखेलियो। अन्तरिम सरकार। त्यसपछि मात्र गणेशमान सिंहले भनेका माग पूरा भए अनि गणेशमान सिंह र राजा वीरेन्द्रका बीच भेट भयो। भेटमा सबैभन्दा पहिले त गणेशमान सिंहले राजाकै नेतृत्वमा सरकार गठन हुनुपर्ने प्रस्ताव राखे। तर राजाले अब तिमीले सरकारको नेतृत्व गर्नुपर्छ मात्र के भनेका थिए। गणेशमानले सरकार तपाईँको हजुरबुबासँग समकालीन जस्तो भएर मैले राजनीति गरेको हुँ, त्यसैले अलिक ख्याल गरेर कुरा गरी बक्सियोस्। यति भन्दा भन्दै राजा वीरेन्द्रले अँध्यारो मुख लगाएर आफ्नो बोली फेरेको कुरा मैनाली बताउँछन्। त्यस दिनदेखि गणेशमान सिंह र अन्य राजनैतिक पार्टीका नेतालाई तपाईँ भन्न थालेको कुरा राधाकृष्णले भने। साथै गणेशमानले पनि आफ्नो एउटा अन्तर्वार्ताका क्रममा यही कुरा दोहोर्याएका छन्। राजाले तिमी र तपाईँ भनेका विषयमा गणेशमान र बिपीका बीच कुरा हुँदा बिपीले राजालाई भेटेर आएका बेला राजाले के भने, तपाईँलाई तपाईँ भनेर सम्बोधन गरे कि तिमी?
गणेशमानले सोद्धा बिपीले म सबै नेपालीलाई राजाले तपाईँ भन्नुपर्छ भन्ने मान्यताको मान्छे हुँ। मलाई राजाले तिमी भनुन् कि तपाईँ भनुन्, यसमा मलाई केही मतलब छैन भन्ने जवाब दिएका थिए। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।